ट्याक्कै नामबाट बुझाउँछु हत्या भन्दा जुन बलात्कार जस्तो जघन्य अपराधको जुन एक वर्षको हत्या छ त्यसको लागि चाहिँ हामीले त्यो चाहिँ तपाईँको संशोधन गर्नको लागि हामीले कानुन मन्त्रीजीको हाम्रो निवासमा आज हामीले टाइम लिएर चाहिँ उहाँले जुन बलात्कार जस्तो जुन जघन्य अपराधको चाहिँ तपाईँको हत्या हुनुहुन्न भनेर त्यसको निम्ति चाहिँ हामी ज्ञापन पत्र बुझाउने र त्यो सँगसँगै हामीले चाहिँ जुन समाजमा विभिन्न खालको महिलाहरूको तपाईँको चाहिँ हिंसादेखि बलात्कारहरू घटनाहरू यो एउटा घटना एउटा चाहिँ एउटा यो घटना यो एउटा पात्र जस्तो मात्र हो तर विभिन्न खालको घटनाहरू आइरहेको छन् र त्यो बलात्कार सम्बन्धीको तपाईँ घटना हुँदै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अदालतबाट चाहिँ फास्ट ट्र्याकको रूपमा चाहिँ प्रोसिडियरमा अगाडि बढाएर चाहिँ त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ पनि हामीले चाहिँ नेपाल सरकारलाई चाहिँ कानुन मन्त्री मार्फत चाहिँ ध्यान आकर्षण गर्नको निम्ति हामी आज यहाँ जम्मा भएको छौँ। मुझे